नमस्कार, यो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। चुनावी परिणामसँगै नयाँ सरकार गठनलाई लिएर दलहरूको दौडधुप, बहुमत सुनिश्चित गर्न साना दल फकाउँदै गठबन्धन, फुटाउ र राजगरको रणनीतिमा एमाले। महाकालीमा एकतर्फी तटबन्ध नबनाउन भारतलाई नेपालको कूटनीतिक नोट, सीमा क्षेत्रमा निर्माण कार्य गर्दा नेपालसँग सहमति लिन आग्रह। मुख्यमन्त्रीको कार्यालय दाङ सारिएपछि रूपन्देहीका सांसद विरोधमा उत्रिए। सबै मन्त्रालय देउखुरी सार्ने सरकारको तयारी, अघिल्लो सरकारको निर्णय कार्यान्वयन मात्र गरिएको प्रश्नोक्ति। अफगानिस्तानको बाल्ख प्रान्तमा बम विस्फोट हुँदा 7 कर्मचारी मारिए, 6 जना गम्भीर। ज्यान गुमाउनेको संख्या सरकारी विवरणभन्दा धेरै रहेको प्रत्यक्षदर्शीको दावी। र विश्वकप फुटबल अन्तर्गत आज प्री क्वार्टर फाइनलका अन्तिम 2 खेल हुँदै पहिलो खेलमा मोरक्कोले स्पेनको सामना गर्ने, पोर्चुगल र स्विजरल्यान्ड बीचको खेल पनि आजै। अब समाचार विस्तारमा। समानुपातिक तर्फको मतगणना अन्तिम चरणमा पुगेको छ। नेकपा एमाले प्रतिनिधि सभाको समानुपातिक तर्फ 28 लाख मत कटाएको छ। निर्वाचन आयोगको पछिल्लो विवरण अनुसार प्रतिनिधि सभा समानुपातिक तर्फ 1 करोड 4 लाख भन्दा बढी मतगणना हुँदा एमाले 28 लाख 45 हजार मत पाएको छ। नेपाली कांग्रेसले 27 लाख 15 हजार, नेकपा माओवादी केन्द्रले 11 लाख 75 हजार हाराहारी मत पाएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले 11 लाख 30 हजार, राप्रपाले 5 लाख 86 हजार, जसपाले 4 लाख 21 हजार र जनमत पार्टीले 3 लाख 94 हजार मत प्राप्त गरेका छन्। 3 लाख हाराहारी मत ल्याएको एकीकृत समाजवादीले थ्रेस होल्ड कटाउन सकेको छैन। यति बेला दलहरू आगामी सत्ता यात्राको जोड घटाउमा लागि परेका छन्। भेटघाट र दौडधुपलाई तीव्र पारेका उनीहरू सम्भावित समीकरण र ठूलो हिस्सा पाउने वातावरण निर्माणको खोजीमा छन्। तर सत्ता गठबन्धन कायम राख्ने सहमतिले सरकार उसैको बन्ने लगभग निश्चित भए पनि के एमाले चुप बस्ला त भन्ने चासो बढेको छ। एक रिपोर्ट। निर्वाचनको नतिजा आएसँगै नयाँ सरकार गठनबारे विभिन्न कोणबाट विश्लेषण भइरहेका छन्। एउटै राजनीतिक पार्टीको स्पष्ट बहुमतमा आएपछि हालकै सत्ता गठबन्धनले नयाँ सरकार बनाउने बताइरहेका छन् भने कतिपयले कांग्रेस एमाले मिलेर वा कम्युनिस्ट मिलेर सरकार बनाउन सक्ने सम्भावनालाई पनि औँल्याइरहेका छन्। शनिबार माओवादीले अन्य विकल्प पनि खुल्ला भएको बताएको थियो, तर माओवादीले 24 घण्टामै बोली फेरे पनि यो सम्भावनालाई नकार्ने अवस्था छैन। माओवादीको यही ढुलमुले अवस्थाका कारण सोमबार सत्ता गठबन्धनको बैठक बसेर गठबन्धन कायम राख्ने लिखित निर्णय नै गरिसकेका छन्, जसले यही गठबन्धनको सरकार बन्ने सम्भावना बढे पनि यसै भन्न सकिने अवस्था भने छैन। यो बीचमा एमालेका दोस्रो तहका नेताहरूले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्रीको प्रस्ताव नै गरेका खबरहरू पनि बाहिरिएका थिए। त्यस्तै एमालेका तर्फबाट उपाध्यक्ष सुभाष नेमाङ र विष्णु पौडेल तथा उपमहासचिव विष्णु रिमालले वार्ताको काम अघि बढाएको खबरका बीच सत्ता गठबन्धनले साथै जाने विज्ञप्ति नै जारी गरेका छन्। तर त्यही गठबन्धनको बैठक अघि पनि एमाले सचिव रघुवीर महासेठ प्रचण्ड भेट्न खुमलटार पुगेका थिए। यी विकसित घटनाक्रममा प्रधानमन्त्री तथा कांग्रेस सभापति शेरबहादुर देउवालाई सत्ता सहयात्राका लागि एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रस्ताव गरेका थिए, जसबाट कांग्रेस एमाले र माओवादी तीनवटै दल सम्भावित समीकरणको खेलमा रहेको प्रश्न भए पनि पहिलो प्राथमिकता भने गठबन्धन नै हुने गरी सत्ताघटक दलहरू अघि बढेका छन्। यही कारण एमाले पनि आफूलाई प्रतिपक्षमा बस्ने जनमत पाएको तर्क गर्न थालेको छ। यद्यपि माधव नेपालसँग सहकार्य नहुने बताएका उनीहरूले अरूसँग के गर्ने भन्ने विषयमा प्रश्न अभिव्यक्ति दिएका छैनन्। यही बीचमा देशका लागि आवश्यक परे सरकारमा जाने घुमाउरो जवाफ पनि एमाले नेताहरूले दिँदै आएका छन्। मुख्य कुरा त राष्ट्रिय स्वाधीनता र यो नेपालको स्वाधीनता र स्वाभिमानको रक्षा पहिलो कुरा। दोस्रो कुरा
समृद्ध नेपाल सुखी नेपाली बनाउने राष्ट्रिय आकाङ्क्षाको परिपूर्ति र तेस्रो कुरा लोकतन्त्र, संविधान र सङ्घीयता कार्यान्वयन र यसका लागि स्थिर सरकार 5 वर्षको। यसका लागि हामीले जे जस्तो भूमिका खेल्नुपर्ने त्यसको लागि हामी तयार छौँ। अहिले सरकारमा जान नसके केन्द्रसहित प्रदेश गुमाउने एमाले राष्ट्रपति र सभामुख जस्ता पद कति महत्त्वपूर्ण छ यसअघिकै सदनमा बुझेको छ। यदि नयाँ समीकरण बने र आफ्नो भागमा यी पद परेपछि परिवर्तन हुने समीकरणले पनि आफूलाई दरो बनाइराख्न सकिने एमालेको बुझाइ छ। त्यसमा पनि माओवादी र अन्य साना दल बोक्दैमा आफू सत्तामा पुगिन्छ भने किन नजाने भन्ने मत पनि एमालेमा छ। यसै पनि चुनाव अघिबाटै सत्ता गठबन्धन टुटाउने खेलमा दिलोज्यान दिएका ओलीले यो अवसर प्रयोग नगर्लान् भन्ने पनि छैन। अर्कातर्फ पदाधिकारी नै हारेको अहिलेको अवस्थामा अन्यलाई व्यवस्थापन गर्न पनि ओलीलाई खासै गाह्रो छैन। यही कारण बाहिर प्रतिपक्षमा बस्ने भन्ने र भित्रभित्रै सक्रियता बढाउने दोहोरो रणनीति एमाले नेताहरूले अघि सारेका छन्। तर निर्वाचनमा हारेका एमाले नेताहरू भने यसमा सहमत छैनन्। उनीहरू कसै गरे पनि एमाले सरकारमा जानै नहुने अडानमै छन्। गठबन्धन गरेर चुनाव लडेर पनि तपाईँको चाहिँ बहुमत समेत ल्याउन नसकेर अब विभिन्न अन्य दलहरूको चाहिँ चोटाकोठा चाहार्दै हिँड्नुपर्ने अवस्था पुगिसके पछाडि दुईटा प्रमुख दलहरू मिलेर सरकार गठन हुन्छ भन्ने कुरा त परिकल्पना गर्न सकिँदैन अहिले। र एउटा मात्रै कुरा के हो भने प्रमुख राजनीतिक दलले अरू दलहरूलाई मिलेर सरकार बनाउने कुरा होला। र त्यसो हुँदा एमाले अहिले नै यो रेसमा हामी छैन। हुन त संसदीय राजनीतिमा सत्ता प्राप्तिका लागि दलहरूले सम्भावित टिकटम गर्नु कुनै नौलो विषय होइन। त्यसमा पनि स्थायी शत्रु र स्थायी मित्र नहुने उदाहरणले नै प्रस्तुत गरिसकेका नेपाली राजनीतिक दलका लागि त्यो त्यति असम्भव कुरा मान्न सकिन्न। यही कारण कसको पक्ष बलियो बनाउने भन्ने दाउपेचको खेलमा दलहरू अहिले सक्रिय छन्, जुन आगामी सरकारमा हिस्सा माग्ने र पाउने हिस्साको विषयसम्म प्रदान हुने देखिन्छ। प्रधानमन्त्री शेरबहादुर देउवाले नयाँ मेलम्ची खानेपानी विकास समिति बिउताउन सरकार तयार रहेको बताउनु भएको छ। मङ्गलबार नेपाली कङ्ग्रेसका नेता प्रकाश मानसिंह, प्रदीप पौडेल लगायतका नेताहरूले प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा मेलम्ची खानेपानी बारेमा ध्यानाकर्षण पत्र बुझाएपछि उहाँले यस्तो बताउनु भएको हो। उहाँले मेलम्ची खानेपानी काठमाडौँका लागि महत्त्वपूर्ण भएकाले सबै मिलेर मेलम्चीको पानी कसरी काठमाडौँमा 12 महिना नै ल्याउने भन्ने बारेमा सोच्न आवश्यक रहेको बताउनु भयो। उहाँले पूर्व प्रधानमन्त्री स्वर्गीय कृष्ण प्रसाद भट्टराईले मेलम्चीबाट पानी ल्याएर सहर सफा गर्ने प्रण गरेपछि अहिले आएर उहाँको सपना पूरा भएको प्रति खुसी व्यक्त गर्नुभयो। कसैले यो मेलम्ची अत्यन्तै नेपालका लागि, नेपाल भन्ने काठमाडौँको लागि अत्यन्तै महत्त्वपूर्ण योजना हो। अब बल्ल चाहिँ यो हाम्रो आदरणीय कृष्ण भट्टराईले मेलम्चीबाट पानी ल्याएर सरसफा सफा गर्छु भन्नुभएको थियो। उहाँले अब चाहिँ इच्छा पनि ड्रिम पनि चाहिँ फुलफिल भएकोमा त्यो सबै सम्बन्धी सबै साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। कङ्ग्रेस नेता सिंह सहितको टोलीले केही दिनअघि मात्रै मेलम्ची खानेपानी मुहानमा पुगेर त्यहाँको अवलोकन गर्नुभएको थियो। काठमाडौँ ल्याइँदै गरेको मेलम्ची खोलाको पानी आज सुन्दरी जल आइपुगेको छ। अब बाँकी समाचार। नेपाली काङ्ग्रेसका नेता प्रदीप पौडेलले काठमाडौँ महानगरपालिका बाहिरका क्षेत्रमा पनि मेलम्चीको पानी उपलब्ध गराउन माग गर्नुभएको छ। मङ्गलबार प्रधानमन्त्री शेरबहादुर देउवालाई मेलम्ची खानेपानीबारे ध्यानाकर्षण पत्र बुझाउँदै उहाँले काठमाडौँ महानगरपालिका बाहिरका क्षेत्रमा पनि मेलम्चीको पानी पुर्याउने गरी व्यवस्थापन गर्न आग्रह गर्नुभएको हो। उहाँले मेलम्ची खानेपानी आयोजनामा हालसम्म 65 अर्बभन्दा बढी राज्यको लगानी भइसकेको उल्लेख गर्दै काठमाडौँवासीलाई खानेपानी उपलब्ध गराउने प्रमुख स्रोतको व्यवस्थापनमा राज्यले विशेष जोड दिन आवश्यक भएको बताउनु भयो। नेता पौडेलले मेलम्चीको पानी व्यवस्थापनका लागि छुट्टै व्यवस्थापन निकाय आवश्यक रहेको बताउनु भयो। यो सँगसँगै सम्माननीय प्रधानमन्त्रीज्यूको म ध्यानाकर्षण गराउन चाहन्छु। 65 अरबभन्दा बढी राज्यको लगानी त्यहाँ भइसकेको छ। अब त्यो चाहिँ काठमाडौँलाई खानेपानी उपलब्ध गराउने एउटा प्रमुख विकल्प अथवा स्रोत त्यो हुँदै हो। यत्रो लगानी भइसकेपछि त्यसलाई व्यवस्थित रूपमा सञ्चालन गर्नका निम्ति त्यसको सञ्चालन का निम्ति छुट्टै एउटा मेकानिजम हुन आवश्यक छ। त्यो अब काठमाडौँ आइसक्यो, त्यसैले त्यो नियमित रूपमा चल्छ भनेर त्यसलाई निगरानी नगर्ने स्थिति हुनु हुँदैन। त्यसैले मेलम्ची विकास समितिलाई कायम गरिनुपर्छ।
नेता पौडेलले 12 महिना नै मेलम्चीको पानी काठमाडौँमा प्रयोग गर्न सकिने गरेर काम हुनुपर्ने बताउनु भयो। नेकपा एकीकृत समाजवादीका महासचिव डाक्टर बेदुराम भुषालले गण्डकी प्रदेशका युवा तथा खेलकुद मन्त्री राजीव गुरुङबाट पाठ सिक्नुपर्ने बताउनु भएको छ। मङ्गलबार काठमाडौँको 3 कुना स्थित पार्टी केन्द्रीय कार्यालयमा स्वागत गर्दै उहाँले प्रदेश मन्त्री भएर गुरुङले राम्रो काम गरेको उल्लेख गर्दै त्यसबाट सिकेर अघि बढ्नुपर्ने बताउनु भएको हो। महासचिव भुषालले गुरुङले आफ्नो विगतलाई बदलेर राजनीतिलाई जनसेवाको रूपमा अघि बढाउने प्रतिबद्धता जनाएको उल्लेख गर्दै त्यसलाई सकारात्मक रूपमा लिनुपर्ने तर्क समेत गर्नुभयो। राजीवजीले आफ्नो विगतलाई बदलेर जसरी जनसेवाको भावनाले राजनीति गर्छु र अगाडि बढ्छु भन्ने प्रतिबद्धताका साथ अगाडि बढ्नुभएको छ, त्यसलाई सकारात्मक ढङ्गले लिनुपर्छ र समाजमा भएका अरू पनि विगतमा कहिलेकाहीँ बाटो बिराएर समाजले नरुचाउने खालका कामहरू गर्ने व्यक्तिहरू पनि हुनुहुन्छ भने उहाँले जसरी अहिले नयाँ ढङ्गले अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ, एक अवधि उहाँले प्रदेश सरकारको मन्त्री भएर पनि काम गरेर देखाइसक्नु भएको छ। त्यसबाट सिक्नुपर्छ, उहाँबाट उहाँले गरेका कामबाट सिक्नुपर्छ भन्ने मलाई लाग्छ। कार्यक्रममा बोल्दै गुरुङले गण्डकी प्रदेशमा गठबन्धनको सरकार बन्ने र त्यसमा आफू पर्ने भएकाले कसैले पनि मन्त्रीका लागि आफूलाई सिफारिस गर्नु नपर्ने दाबी गर्नुभयो। मङ्सिर 4 मा जनताले आफ्नो मतद्वारा विभिन्न दलका नेताहरूलाई सदनमा पठाएका छन्, तर जनताले कुनै पनि दललाई एकल बहुमत भने दिन सकेनन्। फलत दलहरूलाई सरकार गठनमा कठिन भइरहेको छ। एक रिपोर्ट। सोमबार दोलखाको नतिजा सार्वजनिक भएसँगै प्रतिनिधि सभाको प्रत्यक्षतर्फको 165 क्षेत्रकै मतगणना सकिएको छ। यो निर्वाचनको नतिजाले अब दलहरूलाई जोड घटाउको आधारमा सरकार गठन गर्नुपर्ने बाध्यता सिर्जना भएको छ। यो निर्वाचनबाट सदनमा केही नयाँ अनुहारहरू समेत प्रवेश गरेका छन्, जसमा रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीका 20 र राजेन्द्र लिङदे नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टीको 14 संसदलाई सरकार गठनको रूपमा महत्वपूर्ण हुने अनुमान गरिएको थियो। तर अहिले पहिलो दल बनेको नेपाली कांग्रेस र दोस्रो बनेको नेकपा एमालेको रोजाइमा ती दुई दल पर्न सकेका छैनन् भने 7 सीट रहेको सीके राउत नेतृत्वको जनमत पार्टीलाई महत्व दिएको पाइन्छ। नेपाली कांग्रेसको नेतृत्वको जुन गठबन्धन छ, एक गठबन्धनकै सरकार बन्छ र स्वाभाविक रूपमा नेपाली कांग्रेस पार्टी नेतृत्वदायी भूमिकामा छ। सबभन्दा ठुलो दल हो, समग्रमा पनि पहिलो दल नेपाली कांग्रेस हुँदैछ र गठबन्धनमा त जुन छँदैछ, त्यस अर्थमा नेपाली कांग्रेसकै नेतृत्व हुन्छ र नेपाली कांग्रेसको कुरा गर्दा अहिले स्वाभाविक रूपमा शेरबाजीकै नेतृत्व मैले देखिरहेको छु। निर्वाचनको परिणामपछि माओवादीका अध्यक्ष प्रचण्डसँग नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले टेलिफोन मार्फत शुभकामना आदान प्रदानसँगै मिलेर जान आग्रह आएपछि नेपाली कांग्रेस झस्किएको थियो। तर माओवादीका नेताहरू भने अहिले रहेको गठबन्धन कायमै रहने र गठबन्धनबाटै नयाँ सरकार गठन हुने दावी गर्न थालेपछि कांग्रेसले केही राहतको महसुस गरेको छ। जुन परिस्थितिमा बन्यो त्यो आवश्यक थियो। गठबन्धन आजको परिस्थितिले पनि गठबन्धनको निरन्तरतालाई नै निर्देश गर्छ। दोस्रो कुरा, तेस्रो कुरा, अब गठबन्धनको तर्फबाट जे परिणाम निर्वाचनमा गठबन्धनको लागि जे परिणाम प्राप्त भएको छ त्यो अपेक्षा गरेको तुलनामा त अपेक्षित त छैन। त्यसकारणले यसलाई यही रूपमा नै बुझ्नुपर्ने, अपेक्षित पनि परिणाम नआइसकेको, गठबन्धनलाई अस्वीकार गरेर अर्को कसैलाई आश्रित गरेको पनि जनताले त्यो स्थिति नदेखिएको अवस्था नै अहिलेको चुनावको परिणाम जस्तो देखिन्छ। त्यसकारणले गठबन्धनलाई निरन्तरता दिएर जानुपर्छ भन्ने कुरा नै यसको मूल स्पिरिट, त्यो छलफल हो। नेकपा एमाले भने अन्य दलहरू गठबन्धन बिना निर्वाचनको मैदान गएको भए एमाले नै बहुमत ल्याउने र जनताको विश्वास पनि आफूहरूमा नै रहेको दावी गर्दै आएका छन्। सरकार गठनमा पनि एमाले च्यालेन्ज गर्ने एमालेका नेताहरू बताउँछन्। सिंगल तपाईको चाहिँ चुनावी प्रतिस्पर्धामा गएको भए जनताको जनमत, जनताको मन नेकपा एमालेको बहुमत, यो प्रष्ट देखियो। अब सिंगल नगएको कारणले गठबन्धनले एमालेको त्यो बहुमत हुने कुरा, जनताको त्यो मनलाई कुण्ठित पार्यो, त्यसलाई रोक्न सफल भयो उहाँहरू। त्यसैले सबभन्दा पहिला नैतिक जिम्मेवारी उहाँहरूले लिनुपर्छ। किन निर्वाचन अगाडिको चाहिँ तपाईँको चाहिँ 2/3 उहाँहरू त गठबन्धन त 2/3 थियो।
त्यो 2/3 चाहिँ मत जोगाउनु त कुरै छोड्दै बहुमत पुर्याउनु पनि उहाँहरू हम्मे परिरहेको अवस्था आयो। एमाले चुनाव हारेको होइन, नेकपा एमालेलाई जबरजस्ती हराइएको, अब गणितमा हराइएको मात्रै हो। समानुपातिक तर्फको मतगणना पनि 1-2 दिनमा सकिने निर्वाचन आयोगका अधिकारीहरू बताउँछन्। समानुपातिकबाट 110 जना सांसद निर्वाचित हुनेछन्। प्रत्यक्षका 165 र समानुपातिकका 110 जना गरी 275 सदस्यीय प्रतिनिधि सभा सदस्यको अन्तिम नामावली तय भएपछि निर्वाचन आयोगले अब 1 साताभित्र निर्वाचन परिणाम सहितको प्रतिवेदन राष्ट्रपति कार्यालयमा बुझाउनु पर्नेछ। आयोगले विवरण बुझाएपछि मात्र राष्ट्रपतिलाई प्रतिनिधि सभामा को निर्वाचित भए भन्ने बारेमा औपचारिक जानकारी भएको मानिन्छ। निर्वाचन परिणाम सहितको प्रतिवेदन प्राप्त गरेको 30 दिनभित्र राष्ट्रपतिले प्रतिनिधि सभाको अधिवेशन आह्वान गर्नुपर्ने प्रावधान रहेको छ। संविधानको धारा 93(1) मा अधिवेशनको आह्वान र अन्त्य सम्बन्धी व्यवस्था छ, जहाँ राष्ट्रपतिले प्रतिनिधि सभाका लागि भएको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र संघीय संसदको अधिवेशन आह्वान गर्नेछ। संविधानको धारा 76(1) मा एकल बहुमतको सरकार गठनको व्यवस्था छ, तर यो निर्वाचनबाट कुनै दलले एकल बहुमत नल्याएकाले धारा 76(2) अनुसार 2 वा 2 भन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त दलको संसदीय दलको नेता प्रधानमन्त्री हुन सक्नेछन्। राष्ट्रपति कार्यालयले सरकार गठनको आह्वान गरेपछि बहुमत पुर्याउन सक्ने दलका संसदीय दलको नेताले प्रधानमन्त्रीमा दाबी पेश गर्छन् र त्यसैका आधारमा प्रधानमन्त्रीको नियुक्ति हुन्छ। 1 महिनासम्म मिलिजुली सरकार बन्न नसकेमा धारा 76(3) अनुसार प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्य भएको दलको संसदीय दलको नेता प्रधानमन्त्री हुनेछन्। संविधानको धारा 76(2) अनुसार प्रधानमन्त्री नियुक्त भएको व्यक्तिले 1 महिनाभित्र प्रतिनिधि सभाभित्र विश्वासको मत लिनुपर्छ। विश्वासको मत पाएको 2 वर्षसम्म अविश्वासको प्रस्ताव दर्ता गर्न नपाउने संवैधानिक व्यवस्था छ। अधिवेशनको पहिलो बैठक अघि सांसदहरूलाई शपथ गराइन्छ। शपथ गराउनु अघि सुरुमा ज्येष्ठ सदस्यले राष्ट्रपतिबाट शपथ लिन्छन्। त्यसपछि ज्येष्ठ सदस्यले अन्य सदस्यलाई पनि पद तथा गोपनीयताको शपथ गराउँछन्। यो हो टेलिभिजनका लागि पासाङ शेर्पाको रिपोर्ट। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाले आफ्ना पार्टीका नेता कार्यकर्तामाथि लगाइएको मुद्दा खारेज गरी तत्काल जेलबाट रिहाई गर्न सरकारलाई दबाब दिएको छ। आज सिंहदरबारमा गृहमन्त्री बालकृष्ण खाँडसँग भेट गरी नेकपाका प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्डले यस्तो दबाब दिनुभएको हो। मुलुक निर्वाचनको परिणामसँगै नयाँ सरकार गठनको चरणमा प्रवेश गरिरहेका बेला नेकपाले भने यही सरकारले आफूहरूको माग सम्बोधन गर्नुपर्ने जिकिर गरेको छ। वर्तमान सरकारले कानुनी जटिलता पनि हल गरेर नेकपाका नेता कार्यकर्तामाथि लगाइएको मुद्दा खारेज गर्ने र जेलबाट रिहाई गर्ने निर्णय मन्त्री परिषदबाट गरिसकेकाले त्यसलाई छिटो कार्यान्वयन गर्न सरकारलाई दबाब दिएको नेकपाका प्रवक्ता प्रकाण्डले बताउनु भयो। तर छिटो चाहिँ तपाईँको सरकारले यो चाहिँ परिणाम सार्वजनिक गरोस् भन्ने हाम्रो छ। किन भन्दा धेरै पटक सहमति पनि भएको छ। अस्ति पछिल्लो सहमति भइसकेपछि त्यो क्याबिनेटले चाहिँ तपाईँको त्यसको डिसिजन पनि गरिसकेको छ, त्यसलाई ओन पनि गरिसकेको छ। क्याबिनेटले भनेको छ भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टी र सरकारको बिचमा भएका वार्ता र संवादहरूमा र भएका सहमतिहरूमा अनि चाहिँ तपाईँ नेपाल कम्युनिस्ट पार्टीका नेता र कार्यकर्तालाई लगाएका कतिपय मुद्दाहरू अहिलेको कानुनसँग चाहिँ तपाईँको बाजिने भएको हुनाले र कानुन त्यसलाई समाधान गर्नको निम्ति कानुनी रिक्तता भएको हुनाले त्यो समस्यालाई पनि समाधान गर्ने, त्यसको परिपूर्ति गरेर समाधान गर्ने भन्ने सरकार र हाम्रो बिचमा भएको पछिल्लो सहमतिलाई क्याबिनेटले पनि डिसिजन गरिसके, ओन गरिसकेका हुनाले अब बाँकी के रह्यो भन्दाखेरि कार्यान्वयनको प्रक्रिया फाइनल गर्नुहोस् भन्ने हाम्रो कुरा हो। केपी ओली नेतृत्वको अघिल्लो सरकारसँग 3 बुँदे सहमति गरी नेकपा शान्ति प्रक्रियामा आएको थियो, तर सो सहमति अझै कार्यान्वयनमा नआएको भन्दै पार्टीले असन्तुष्टि जनाउँदै आएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले महाकाली नदी अतिक्रमण र दार्चुलामा नेपाली नागरिकमाथि ज्यादती गरेको भन्दै भारतलाई कूटनीतिक नोट पठाएको छ। 1 वर्ष यता भारतीय पक्षले उत्तराखण्डको धारचुला तर्फबाट सीमा नदी महाकालीलाई नेपाली भूमितर्फ धकेल्ने गरी तटबन्ध बनाइरहेको छ। उक्त तटबन्धको विरोधमा उत्रिएका दार्चुला स्थित नेपाली नागरिकमाथि भारतीय पक्षले लगातार आक्रमण गरिरहेपछि परराष्ट्र मन्त्रालयले कूटनीतिक नोट पठाएको हो।
आज लैनचौर स्थित भारतीय दूतावास मार्फत सो कूटनीतिक नोट नयाँ दिल्ली स्थित विदेश मन्त्रालयलाई पठाएको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। कूटनीतिक नोटमा नेपालले भारतलाई सीमा नदी महाकालीमा एकतर्फी रूपमा भइरहेको तटबन्ध निर्माण कार्य रोक्न, सीमा क्षेत्रमा निर्माण कार्य गर्दा नेपालसँग पहिलो सल्लाह गरेर सहमति लिन र सीमा क्षेत्रमा शान्ति व्यवस्था खलबलिने गरी यस्ता घटना दोहोरिन नदिन सचेत रहनुपर्ने विषय उल्लेख गरिएको छ। नेपाल भारतको धारचुला जोड्ने झोलुङ्गे पुल क्षेत्र नेपाली र भारतीय नागरिकको झगडा गर्ने थलो बन्ने गरेको छ। महाकाली नदीको प्रकृति धार नै परिवर्तन गरेर भारतले पुलको दक्षिण र उत्तरतर्फको भागमा तटबन्ध बनाउन थालेपछि पुनः विवाद बल्झिएको हो। एक रिपोर्ट। आइतबार दार्चुला जिल्ला सदरमुकाम खलङ्गा स्थित नेपाल भारत सीमा जोड्ने सीमा पुल क्षेत्र 2.5 घण्टा बन्द रह्यो। सीमा वारपार गर्ने नागरिकहरू अलपत्र परे। सोमबार पनि स्थिति दिनभर जसो तनावग्रस्त नै रह्यो। छिमेकी मुलुक भारतले महाकाली नदीको प्राकृतिक धार नेपालतर्फ फर्काउँदै पुरानो बाँधको संरचना भन्दा करिब 9 मिटर तल तटबन्ध निर्माण थालेपछि खलङ्गाको बङ्गा बगर, घाट बजार, तिङ्करखेडा, तल्ला सैन, खुल्ला मञ्च र गल्फै क्षेत्र बाढीको उच्च जोखिममा पर्ने भन्दै खलङ्गाका स्थानीय विरोधमा उत्रिएपछि स्थिति तनावपूर्ण बनेको हो। दार्चुला घटनाले नेपाल भारत सीमा विवाद पुनः बल्झाएको छ। प्रमुख प्रतिपक्षी दलदेखि गठबन्धनभित्र समेत यसको खण्डन जारी छ। सरकारको ध्यानाकर्षण गराएका छन्। जनतालाई सचेत गर्ने, जनता परिचालन गर्ने, जनसंवाद सुरु गर्ने, पिपुल टु पिपुल डायलग गर्ने, सरकार टु सरकार डायलग गर्ने र हाम्रा कुराहरू जोडदार रूपमा उठाउने, एकदम आँखा जुदाएर सत्यमेव जयते कि सीममेव जयते भनेर प्रश्न गर्नेछु भन्ने प्रधानमन्त्री कोही पाउनु भएको थियो अहिलेसम्म। भीम उपाध्यायले नै भन्नु बाध्य भयो होइन। यो त हो नि, त्यो त देशका लागि झन्डा जसले उठाएर सब त्यहाँ गोलबन्द हुनुपर्छ। नक्सा फेर्दा हामी एक ठाउँमा भएनौँ संविधान संशोधन गर्दा त्यो कुरालाई त्यो स्पिड र त्यो शक्तिका साथै अगाडि जानुपर्छ। हाम्रो भूभागमा नदी फर्काएर अनि त्यो तटबन्ध एकलौटे रूपमा जो बाँधिएको छ त्यसको निन्दा र भर्सना गर्न चाहन्छु। त्यो तुरन्त मंगलबारबाट अवस्था सामान्य बनेको छ। स्थानीयको ज्ञापन पत्र, विरोध प्रदर्शन र दबावपछि तत्काल विवादित क्षेत्रमा संरचना निर्माण रोकिएको छ। सोमबार दुई मुलुकका प्रशासन बीच प्राविधिक अध्ययन टोली गठन गरेर अध्ययनपछि मात्र प्रक्रिया अगाडि बढ्ने सहमति भएपछि तत्काल विवाद साम्य भएको हो। तर फेरि कुन बेला बल्झिन्छ त्यसको भने टुङ्गो छैन। सीमा क्षेत्रमा भारतीय बलमिचाई र हेपा प्रवृत्तिको शिकारले खलङ्गा सीमा क्षेत्र त्रसित छ। दार्चुला धारचुला जोड्ने झोलुङ्गे पुल क्षेत्रमा यसअघि पनि पटक पटक विवाद र झडप हुँदै आएको छ। भारतले नेपालको सहमतिमै संरचना निर्माण अघि बढाएको हो। तथापि सीमाका सवालमा सधैँ हेपा प्रवृत्ति देखाउने भारतले यहाँ पनि बलमिचाई गर्न छोडेन, आफू अनुकूलता संरचना बनाउन खोजेको प्रश्न छ। तर आम सर्वसाधारणले नै नदी धार परिवर्तन गरेको, स्थानीय बस्तीमा जोखिमको विश्लेषण गर्न सक्ने तर तटबन्ध निर्माणपछि बल्ल प्राविधिक अध्ययन गर्नुपर्ने निचोडमा पुग्ने हाम्रो प्रशासन कति लाचार छ, थप छर्लङ्ग भएको छ। प्रशासन त्यो भन्दा पनि सीमाका सवालमा नेतृत्व नै दोषी रहेको कतिपयको विश्लेषण छ। भारतसँगको सिमानाको कुरा गर्दा भारतसँग धेरै ठाउँमा सिमानाका मुद्दाहरू छन्। त्यसमध्ये दुईटा महत्त्वपूर्ण मुद्दाहरू हुन्। त्यो एउटा सुस्ता हो, अर्को महाकालीको स्रोत हो। र महाकालीको स्रोतको बारेमा दुवै सरकारले परराष्ट्र सचिव स्तरमा यो वार्ता गरेर टुङ्ग्याउने भनेर धेरै अघि सहमति जनाएको र त्यो वार्ता टोलीलाई प्राविधिकहरूले सहयोग गर्ने भन्ने कुरा पनि यो धेरै अघि टुङ्गिएको हो। सामरिक महत्त्वका हिसाबले नेपाल संवेदनशील छ, तर मुलुकको भू राजनीतिक संवेदनशीलताप्रति नेतृत्व कहिले जवाफदेही बन्न सकेन। छिमेकीहरू मुलुकको फाइदाका लागि भन्दा सत्ता स्वार्थकै लागि सौदाको केन्द्र मात्र बनाउँदा त्यसको भरपूर फाइदा भारतको हकमा सीमा क्षेत्रमा देख्न सकिन्छ। नेपाल भारत सीमा विवादमा मुलुकको कूटनीति र प्रशासनिक संयन्त्र समेत उदासीन छ। दार्चुला विवादबारे परराष्ट्र मन्त्रालयले भारतलाई कूटनीतिक नोट पत्रचार गरेको छ।
तर यसबाट हुने उपलब्धिको आशा गरिहाल्ने अवस्था छैन। यसअघि भएका पत्रचार केवल जनताको आँखामा छारो हान्ने काम मात्र भएको छ। मुलुकको कच्चा कूटनीति र नेताहरूले सीमा र राष्ट्रियतालाई केवल राजनीतिक स्टन्ट बनाउँदा सीमा विवादको दीर्घकालीन समाधान हुन सकेको छैन। मुलुकको भूभाग केवल सीमा क्षेत्रका सर्वसाधारणको साहसले जोगाएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमल सिन्हाका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। लुम्बिनी प्रदेशका अर्थ तथा सहकारी मन्त्री कृष्णध्वज खड्काले आफ्नो प्रदेशको राजधानी दाङको देउखुरी सार्नुको विकल्प नभएको बताउनु भएको छ। शङ्कर पोखरेल नेतृत्वको अघिल्लो सरकारले राजधानी सो ठाउँमा सार्ने निर्णय गरेकाले वर्तमान सरकारले त्यसलाई कार्यान्वयन गर्नुको विकल्प नरहेको उहाँको भनाइ थियो। मंगलबार बुटोलमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै मन्त्री खड्काले मन्त्रालयको भवनहरू बन्ने काम जारी रहेकाले सबै मन्त्रालयहरू क्रमशः सो ठाउँमा सार्दै जाने पनि स्पष्ट भयो। तत्कालीन सरकारले गरेको निर्णय वर्तमान सरकारले कार्यान्वयन गर्नुपर्ने भएकाले दाङमा प्रदेशको राजधानी सार्ने कामलाई अघि बढाइएको उहाँले बताउनु भयो। अब शङ्कर पोखरेलजीले नेतृत्व गरेको सरकारले गरेको निर्णय हो हैन। उहाँहरूले चाहिँ सर्वसम्मत ढङ्गले उदार दिलले लुम्बिनीका नाफा घाटा जे होला परवाह नगरेर एउटा नयाँ सपना देखेर एउटा नयाँ प्रदेशको एउटा नयाँ सहर सुन्दर सहरको परिकल्पना गरेर एउटा मोडेल प्रदेश बनाउने कल्पना गरेर हैन त्यो खालको एउटा नदीको किनारामा राजधानी बसाउने सपना कल्पना त हिजो भोजप्रसादजीहरूले नै देख्या भने त हैन। उहाँहरूलाई आज विशेष बधाई छ। लुम्बिनी प्रदेशको जनताको स्तरबाट जे होला भनेर भए पनि उहाँले ठुलो जोखिम मोलेर गरे निर्णयलाई यो सरकारले त झन् चाहिँ अब कार्यान्वयन गरिदिन खोजिदियो भने त उहाँहरूले त विशेष धन्यवाद दिन पर्ने हो। लुम्बिनी प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको फर्निचर गैराती दाङको देउखुरीमा सार्ने काम गरिएपछि रूपन्देही एमालेका सांसदहरू त्यसको विरोधमा उत्रिएका छन्। अब बाँकी समाचार। वायु प्रदूषण पछिल्लो समय विकराल समस्याको रूपमा देखा पर्न थालेको छ। यसको मुख्य कारण मानवीय गतिविधि नै हुन्। अझै पनि विश्व समुदाय सचेत नहुने हो भने वायु प्रदूषणले भयावह रूप लिने निश्चित छ। एक रिपोर्ट। बढ्दो शहरीकरणसँगै मानिसको आवश्यकता पनि बढ्दछ। खाद्यान्नदेखि सहरी साधनसम्मको उपयोग बढेको छ। प्रदूषणले ओजन तहलाई पातलो गराउँछ। सहरी साधन एवं कल कारखानाको चिम्लीबाट धुवाँको मुस्लो निस्किएको देखिन्छ। यसले वातावरण प्रदूषणमा मुख्य भूमिका निर्वाहेको छ, जसले गर्दा मानिस अनेकौं रोगको शिकार बन्न पुग्छ। वायु प्रदूषणकै कारण दिन प्रतिदिन मानवीय स्वास्थ्य बिग्रिँदो छ। पछिल्लो दिनमा भारतको राजधानी नयाँ दिल्लीमा वायु प्रदूषणको मात्रा अत्याधिक मात्रामा बढेको छ। प्रदूषणको मात्रा भयावह बन्दै गएको भन्दै विज्ञहरूले चेतावनी दिएका छन्। दिल्लीको वायु गुणस्तर मापन आयोगले प्रदूषण नियन्त्रणका लागि सतर्क अपनाउन सबैसँग आग्रह गरेको छ। नयाँ दिल्लीमा वायु प्रदूषणको मात्रा गम्भीर तहमा पुगेकोले यसले कम गर्न आवश्यक सबै प्रकारका उपकरण अपनाउन सरकारलाई उसले सुझाव दिएको छ। सरकारले पनि तत्कालीन समाधानका लागि केही उपाय निकालेको छ, तर दीर्घकालीनको समाधानतर्फ ठोस योजना ल्याउन सकेको छैन। उत्तरी छिमेकी मुलुक चीनमा पनि प्रदूषण बढेको एक अध्ययनले देखाएको छ। प्रदूषणका कारण चीनमा हरेक वर्ष 34,000 शिशुले गर्भमा नै मृत्यु हुने गरेको अध्ययनको दाबी छ। वायु प्रदूषणको असर नेपालमा पनि परिसकेको छ। काठमाडौँ विश्वकै उच्च प्रदूषित सहरको सूचीमा पर्दै आएको छ। शहरीकरणका कारण वायु प्रदूषण बढेको वातावरणविदहरू बताउँछन्। जाडो मौसममा आगो बालेर ताप्दा पनि प्रदूषणलाई सहयोग पुग्ने गरेको छ। भारतको उत्तर प्रदेश र बिहारमा जाडोयाममा धानको जुट पराल आदि भालेकै कारण कुइरी मण्डल हुने गरेको छ। वायु प्रदूषणले मुटु र फोक्सोको समस्या निम्ताएको छ। वायु प्रदूषणकै कारण विश्वमा प्रत्येक वर्ष करिब 70 लाख मानिसको मृत्यु हुँदै आएको विभिन्न प्रतिवेदनले देखाएका छन्। नेपालमा मात्रै वर्षेनी 37,000 को ज्यान वायु प्रदूषणकै कारण जाने गरेको विभिन्न अध्ययनले देखाएको छ। यो हो टेलिभिजनका लागि पासङ शेर्पा, काठमाडौँ। उपत्यकावासी व्यवस्थापन तथा सहयोग सङ्घर्ष समितिले सही सुकुम्बासीको पहिचान गरी व्यवस्थापन गर्न काठमाडौँ महानगरपालिकासँग ऐक्यबद्धता जनाएको छ। आज समितिले सुकुम्बासीको नाममा भइरहेको राजनीतिको अन्त्य गरी सुकुम्बासीको नाममा भइरहेको दादागिरीको अन्त्य हुनुपर्ने बताएको हो। समितिले सुकुम्बासीको खोल ओढेर र राजनीतिक दलहरूको छत्रछायामा हतियार बोकेर हिँड्न नमिल्ने भन्दै महानगरले गरेको काम सही भएको जनाएको छ। प्रदर्शनपछि बोल्दै आन्दोलित महेशलाल बज्राचार्यले सुकुम्बासीको नाममा भइरहेको दादागिरी अन्त्य हुनुपर्ने र सुकुम्बासीको तथ्याङ्क सङ्कलन गरी सही सुकुम्बासीको व्यवस्थापनका साथै भूमिहीन सुकुम्बासीको उचित व्यवस्थापन गर्न आवश्यक रहेको बताउनु भयो। सुकुम्बासीको तथ्याङ्क सङ्कलन गरेर सच्चा सुकुम्बासीले व्यवस्थापन हुनैपर्छ।
यो चिजले राजधानीको जुन एउटा मेसेजले त्यसैभरि छरिएर बसेका जति नै पीडित भूमिहीन सुकुम्बासीहरूको चाहिँ उचित व्यवस्थापन हुनुपर्छ। तर यसरी खोला किनारमा लथालिङ्ग तरिकाले होइन। तर जति न यो सुकुम्बासीको नाममा जसरी सुकुम्बासीको नाम ओढेर जसरी राजनीतिक दलबाट छत्रछाया र राजनीतिक उनीहरूलाई हस्य पाइरहेछ उनीहरूलाई चाहिँ हटाउनै पर्छ। यो जुन यहाँ उपत्यकामा चाहिँ खोला किनारमा बसेर यसरी दादागिरी देखाएर जसरी नगर प्रहरीलाई उनीहरूले हिसाबमा जुन गतिविधि गरेछ यो चिजले कसो हुँदाखेरि सहरको जुन शान्ति सुरक्षामै खलल पुगेछ। त्यस्तै अर्का प्रदर्शनकारी पृथाबिन्दु महर्जनले राजनीतिक दलहरूले नै सुकुम्बासीहरूलाई काखी च्यापेको आरोप लगाउनु भयो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। विश्वकप फुटबल अन्तर्गत प्री क्वार्टर फाइनलका अन्तिम 2 खेलहरू आज हुँदैछन्। दुवै टोलीको आजको खेलमा जित निकाल्दै अन्तिम 8मा पुग्ने योजना रहेको छ। एक रिपोर्ट। फिफा विश्वकपको राउन्ड अफ 16 अन्तर्गत आज हुने पहिलो खेल एजुकेसन सिटी स्टेडियममा मोरक्को र स्पेन बीचको खेल नेपाली समयअनुसार 8:45 बजे खेल हुँदैछ। यस्तै अर्को खेल स्विजरल्यान्डले पोर्चुगलको सामना गर्नेछ। यो खेल नेपाली समयअनुसार राति 12:45 बजे लुसिल स्टेडियममा हुनेछ। आजको यी 2 खेलपछि अन्तिम 16 का सबै खेल सकिनेछ। हालसम्म समचरणबाट आउट भएका जर्मनी र बेल्जियम बाहेक सबै हेभीवेट टोलीहरू अघिल्लो चरणमा पुगिसकेका छन्। आज रातिको खेलबाट एक टिम क्वार्टर फाइनलमा पुगेपछि 8 टिमको टुङ्गो लाग्नेछ। समचरणबाट स्पेन उपविजेता बनेर अन्तिम 16मा जाँदा मोरक्को समूह विजेता बनेका थिए। मोरक्कोले आफ्नो समूहमा बेल्जियमलाई पराजित गरेर आउट भयो भने स्पेन आफ्नो समूहमा जापानसँग पराजित भएर आएको टिम हो। समचरणका यी दुवै देशको प्रदर्शन लयमा देखिएन। स्पेनले पहिलो खेलमा कोस्टारिकालाई 7-0 को फराकिलो जित निकालेको बाहेक अन्य 2 खेल सामान्य मात्र रह्यो। एक खेलमा जापानसँग पराजित नै भयो। यता मोरक्को भने समूह चरणमा अर्को दबाव र प्रतिस्पर्धा गरेर आएको टिम हो। अन्तिम खेलमा क्यानाडामाथि 2-1 को जित निकालेको थियो। समूह चरणमा मोरक्कोले 3 खेलमा 2 खेल जितेर 1 खेल बराबरी खेलेका थिए। आजको खेलमा 2 फरक महादेशका टोली पनि हुन्। स्पेन र मोरक्को हालसम्म धेरै पटक एक अर्का विरुद्ध खेलेका छैनन्। यी 2 देश हालसम्म 3 पटक मात्र खेलेका छन्। यी सबै खेल विश्वकपमै भएका छन्। हालसम्म 3 खेल एक अर्का विरुद्ध खेल्दा स्पेन 2 खेलमा विजय भएको छ भने 1 खेल बराबरी भएको छ। यो तथ्यले पनि स्पेन मोरक्कोमाथि हाबी छ भन्ने देखिन्छ। आजको खेलमा स्विजरल्यान्ड र पोर्चुगल बीचको खेल लुसेल आइकोनिक रङ्गशालामा नेपाली समयअनुसार राति 12:45 बजे सुरु हुनेछ। भेटरान फरवार्ड क्रिस्टियानो रोनाल्डोको कप्तानीमा रहेको पोर्चुगल स्विजरल्यान्डलाई पराजित गर्दै क्वार्टर फाइनलमा पुग्ने लक्ष्यमा छ। विश्वकपको दावेदार टोलीको रूपमा हेरिएको पोर्चुगलले यस विश्वकपमा अपेक्षाकृत प्रदर्शन गर्न सकेको छैन। स्विजरल्यान्ड विरुद्ध उत्कृष्ट खेल खेल्दै पोर्चुगल आफ्नो यात्रालाई थप लम्ब्याउन चाहन्छ। समूह एचमा पोर्चुगलले घानालाई 3-2 तथा उरुग्वेलाई 2-0 पराजित गर्दा दक्षिण कोरियासँग 2-1 गोलले स्तब्ध बनेको थियो। सन् 2006 मा चौथो भए तापनि पोर्चुगलले त्यही नतिजालाई दोहोर्याउन सकेको छैन। आफ्नो करियरको सम्भवतः अन्तिम विश्वकप खेलिरहेका रोनाल्डो यस पटक टोलीलाई च्याम्पियन बनाउने दौडमा छन्। तर त्यसका लागि पोर्चुगलले अन्तिम 16 मा स्विस टोलीको चुनौती पन्छाउनु पर्नेछ। यता समूहजीको उपविजेता बनेको स्विजरल्यान्ड पनि पोर्चुगललाई हराउँदै अन्तिम 8 मा स्थान सुरक्षित गर्न चाहन्छ। नकआउट चरणमा पुग्ने क्रममा स्विजरल्यान्डले क्यामरूनलाई 1-0 तथा सर्बियालाई 3-2 पराजित गर्दा ब्राजिलसँग 1-0 पराजित भएको थियो। पोर्चुगललाई पराजित गर्दै स्विजरल्यान्ड विश्वकपको अन्तिम 8 मा पुग्ने लक्ष्यमा छ। यी 2 टोली हालसम्म 25 पटक भिडेका छन्। इतिहास हेर्दा स्विजरल्यान्ड पोर्चुगल भन्दा हाबी छ। स्विजरल्यान्डले 11 खेल आफ्नो पक्षमा पार्दा पोर्चुगलले 9 खेल जितेको छ। 5 खेल बराबरीमा सकिएको छ। पछिल्लो पटक यी 2 टोलीले 12 जुन 2022 मा नेसन लिगमा प्रतिस्पर्धा गर्दा स्विजरल्यान्ड 1-0 विजय भएको थियो। यो हो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। चुनावी परिणामसँगै नयाँ सरकार गठनलाई लिएर दलहरूको दौडधुप, बहुमत सुनिश्चित गर्न साना दल फकाउँदै गठबन्धन फुटाउ र राज गरेको रणनीतिमा एमाले।
महाकालीमा एकतर्फी तटबन्ध नबनाउन भारतलाई नेपालको कूटनीतिक नोट सीमा क्षेत्रमा निर्माण कार्य गर्दा नेपालसँग सहमति लिन आग्रह। मुख्यमन्त्रीको कार्यालय दाङ सारिएपछि रूपन्देहीका सांसद विरोधमा उत्रिए। सबै मन्त्रालय देउखुरी सार्ने सरकारको तयारी, अघिल्लो सरकारको निर्णय कार्यान्वयन मात्र गरिएको प्रश्नोक्ति। अफगानिस्तानको बाल्ख प्रान्तमा बम विस्फोट हुँदा 7 कर्मचारी मारिए, 6 जना गम्भीर, ज्यान गुमाउनेको संख्या सरकारी विवरणभन्दा धेरै रहेको प्रत्यक्षदर्शीको दाबी। र विश्वकप फुटबल अन्तर्गत आज प्री क्वार्टर फाइनलका अन्तिम 2 खेल हुँदै पहिलो खेलमा मोरक्कोले स्पेनको सामना गर्ने, पोर्चुगल र स्विजरल्यान्ड बीचको खेल पनि आज। हवस् त, यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।